म एउटा यात्री जसमा कुनै गन्तव्य छैन। एउटा यात्री जसमा कुनै गन्तव्य छैन। गन्तव्यविहीन एउटा यात्री हो म। अँध्यारो एकन्तको साथी हो म। खुसीको घाँटी नेक्ने फाँसी हो म। आफ्नो खुसीको हत्या गर्ने कातिल हो म। दुःख लुकाउँदै बस्ने स्वार्थी हो म। भगवानमा आस्था छैन नास्तिक हो म। दोस्तीमा डर ल्याउने बातचित हो म। मनमा पाप भरिएको एउटा पापी हो म। कसैले आश नगर्ने फल हो म। चित्त बुझाउने होइन दुखाउनेमा पर्छु म। आफैलाई हेर्छु आफ्नो हालत देख्दा मन दुख्छ। सबैलाई माया दिँदा बनिरहेछ शत्रु सब। बन्द कोठा भित्र मेरो साथी छ। सोच्छु जिन्दगी बारे मुटु धेरै यातिन्छ। भगवानलाई माग्छु खुसी मागेर का पाइन्छ। र भाग्यमा नै नभएको चिज मागेर यहाँ कहाँ मिल्छ। भाग्यमा नै नभएको चिज मागेर यहाँ कहाँ मिल्छ। पीडामा आगो बाल्दा आगो ताप्ने धेरै छ। पहिलालाई चाल्नु खोज्दा पासो थाप्ने धेरै छ। मलामी जाँदा त्यहाँ हाँसो मार्ने धेरै। बल्ल बुझ्दैछु म आखिरमा यो जिन्दगी चाहिँ के रहेछ। टुटेको कलम मेरो भावनालाई लेख्दैछ। खुसीको किरण कालो बादल लागि छेक्दैछ। एकचोटि सुनिदिने पुकार मेरो हृदयमा दुखै बिना मनमा पम्पस घुमाउनलाई के नै छ। जति गरे पनि प्रार्थना, जति बसे पनि खुसी पाउने आशामा। कति मारी आफ्नो सबलाई खुसी देख्नलाई तर अचितो छैन सधैँ निरस भई बास्नमा। मुहारमा हाँसो तर मन दुखी छ वास्तवमा। दुःख पुकाउने केवल सङ्गीत मेरो साधना। थाहा छैन मलाई मेरो जिन्दगीले कहाँ पुर्याउँछ। जहाँ गए पनि तर सधैँ एक्लोपन छ साथमा। थाहा छैन मलाई मेरो जिन्दगीले कहाँ पुर्याउँछ। तर जहाँ गए पनि सधैँ एक्लोपन छ साथमा। सधैँ एक्लोपन छ साथमा।